नहमदुहु व नुसल्ली अला रसूलिल करीम अम्मा बाद अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम इन्नद-दीन इन्दल्लाहिल इस्लाम। प्रिय दर्शक महानुभावहरू, अल्लाह रब्बुल आलमीनले हाम्रो धार्मिक जुन पवित्र कुरान मजिद छ, यस कुरानमा अल्लाह रब्बुल आलमीनले बयान गर्नुभयो कि अल्लाहको नजिक सबैभन्दा उत्तम र सबैभन्दा प्यारो धर्म इस्लाम हो। यस सन्दर्भमा म अल्लाह रब्बुल आलमीनले यो धर्मलाई रुचाइसके पश्चात अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन इस्लामका स्तम्भहरू बताउनु भएको छ त्यस बारेमा म जानकारी दिन गइरहेको छु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीस छ, बुनियल इस्लाम अला खम्सिन शहादति अल्ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदर रसूलुल्लाह व इकामिस सलाह व इताइज ज़कात व सौम रमज़ान वल हज इन इस्तताअ इलैहि सबीला। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले इस्लामका 5 वटा आधारहरू तथा स्तम्भहरू बताउनु भएको छ र पहिलो स्तम्भ जुन इस्लामको पहिलो स्तम्भ हो त्यो स्तम्भ गवाही दिनु, शहादत अल्ला इलाहा इल्लल्लाह व अन्न मुहम्मद रसूलुल्लाह, ला इलाहा इल्लल्लाह मुहम्मद रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम को गवाही दिनु यो प्रथम स्तम्भ हो कि अल्लाह बाहेक यो संसारमा कुनै पनि पूजनीय छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका सन्देशक हुनुहुन्छ भन्ने गवाही दिनु यो प्रथम स्तम्भ हो। र दोस्रो स्तम्भ व इकामिस सलाह, नमाज कायम गर्नु। मोमिनहरूले मुस्लिमहरूले अल्लाहको लागि यो संसारमा अल्लाहको इबादत गर्नु, यो संसारमा आउनुको जुन कारण छ, जुन उद्देश्य छ, त्यो उद्देश्यलाई पूरा गर्नु यो दोस्रो स्तम्भ हो व इकामिस सलाह। र तेस्रो स्तम्भ व इताइज ज़कात, ज़कात अदा गर्नु। जुन मालदार व्यक्तित्व हुनुहुन्छ, जसलाई अल्लाहले सम्पत्ति दिनुभएको छ, धन छ, सम्पत्ति छ, उहाँहरूले आफ्नो मालबाट, आफ्नो सम्पत्तिबाट 2.5% ज़कात अदा गर्नुपर्दछ। र चौथोमा वसौम रमज़ान, रमज़ानुल मुबारकको महिनाको रोजा बस्नु, रोजा राख्नु, व्रत बस्नु यो चौथो स्तम्भ रहेको छ। र पाँचौं स्तम्भमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो वल हज इन इस्तताअ इलैहि सबीला, अल्लाहको घर खाने काबा को जियारत गर्नु, हज गर्नु, परिक्रमण गर्नु। यो चाहिँ जुन मालदार व्यक्तित्व हुनुहुन्छ, जसले हज गर्ने इस्तिताअत राख्दछ, वहाँसम्म जाने आउने सम्पूर्ण खर्चहरू बेहोर्न सक्ने जससँग क्षमता छ, उहाँहरूको लागि हज गर्नुपर्दछ। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यी 5 वटा स्तम्भहरू बताउनु भयो र हामी मुस्लिमहरू, हामी इमानवालाहरूले यो 5 वटा स्तम्भहरूमा आधारित रहेर संसारमा जीवन यापन गर्नुपर्दछ। जजाकुमुल्लाहु खैरन व अहसन जजा।